चिनिया सेना नेपाल प्रवेश गर्ने सम्भावना प्रबल छ। यदि घोषित रूपमा नै अमेरिका र इन्डियाको रणनीतिमा नेपाल चाहिँ साथ लागेर जाने निश्चित भइसकेपछि किन 50 करोड डलर चाहिँ जसरी पनि नेपालले लिनैपर्छ भनेर नेपाललाई बाध्य पार्न चाहिँ किन अमेरिका लागेको छ भन्ने यो विषयले नै पनि यो चाहिँ शङ्कास्पद हो। यो नेपालका निमित्त घातक हुन सक्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपालज्यू नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ तपाईलाई। अर्जुनजीलाई धन्यवाद। यो अब पछिल्लो समयमा अमेरिकन सहयोग परियोजना जुन एमसीसी भनिएको छ त्यो मार्फत आउन लागेको 50 करोड अमेरिकन डलरको जुन विवाद छ यति बेला र यो आगामी चाहिँ फेब्रुअरी 28 तारिकभित्र यसलाई जसरी पनि संसदबाट पारित गर्न पर्यो भनेर चाहिँ अमेरिकन पक्षबाट दबाब आएकै छन्। नेपाली नेताहरूलाई तारन्तार फोन आएको कुरादेखि लिएर हामी यो यसलाई चाहिँ फिर्ता लान्छौँ होइन, भोलि चाहिँ नेपालको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा यसले यो फिर्ता हुन परेको खण्डमा ठुलो चाहिँ बदनाम हुन्छ भन्ने किसिमका कुराहरू आइराखेका छन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? अर्जुनजी, एमसीसी विवादास्पद सहयोग परियोजनाका रूपमा अब चर्चित पनि छ र बदनाम पनि छ। मैले भन्दा पनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चाहिँ एमसीसीलाई दुईटा बुँदामा मुख्य रूपमा केन्द्रित गरेर हेर्ने गरेको छ। एउटा चाहिँ एमसीसी परियोजनामा रहेका जति पनि बुँदाहरू छन्, धारा उपधाराहरू छन्, त्यहाँ चाहिँ सहयोग परियोजना अन्तर्गतका प्रावधानहरू जुन राखिएका छन् ती चाहिँ नेपालको संविधानसँग बाजिएको हदसम्म नेपालको संविधान निरस्त हुनेछ, अर्थात् एमसीसी नै लागू हुनेछ, त्यसमा नेपालको संविधान लागू हुने छैन भन्ने कुराले नेपालको सार्वभौमसत्ता, नेपालको स्वाधीनता सम्पूर्ण रूपमा नामेट गर्न खोजेको देखिन्छ। त्यो हिसाबले हाम्रा निम्ति एकदमै आपत्तिजनक छ। र अर्को कुरा चाहिँ यो यति विवादास्पद हुँदाहुँदै अब यसको यो कति घातक छ भन्ने कुराका निमित्त त अब व्यक्तिगत रूपमा मैले भन्दा पनि केही विद्वानहरू, म नाम लिन्छु, धेरैको नाम त होइन, जस्तो सुरजित दत्त अनि भीम रावल जस्ता विद्वानहरूले एमसीसी कति घातक छ भन्ने कुराका चाहिँ बुँदामा त्यसको चाहिँ रौँचिरा नै गरेर नेपाली जनता समक्ष त्यसको चाहिँ फेरिस्त प्रस्तुत गरिसक्नु भएको छ। र मेरो भनाइ चाहिँ यति मात्रै हो कि एउटा राष्ट्रका निमित्त 50 करोड अमेरिकी डलर, अहिले चाहिँ अमेरिकी डलरको चाहिँ भाउ बढेको सन्दर्भमा अब 60 अरब रुपियाँ पुग्यो होला, 61 अरब रुपियाँ पुग्यो होला, भोलि 62-63 अरब पुग्ला पास हुन्जेलसम्ममा, त्यो आफ्नो ठाउँमा छ। तर के भने 50 करोड अमेरिकी डलर एउटा राष्ट्रका निमित्त, एउटा राष्ट्रको बजेटलाई हेर्दाखेरि कति ठुलो रकम हो र यसले नेपाललाई पार्न सक्ने आघातका सम्बन्धमा नेपालभित्र मात्रै होइन, नेपाल बाहिर पाकिस्तान, श्रीलङ्का लगायतका मुलुकहरूले समेत नेपालले यसमा गम्भीरतापूर्वक ध्यान दिनुपर्ने भन्ने कुरा बेला बेलामा चर्चामा आएको हामी सुन्छौँ। र हाम्रो दृष्टिमा अर्थात् ग्रेटर नेपालको दृष्टिमा एमसीसी परियोजना घातक छ, किनभने यसलाई अमेरिकी सरकार स्वयंले इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त रणनीति अन्तर्गतको एउटा हिस्साका रूपमा चित्रण गरेको छ। त्यो भनेको एक किसिमले अमेरिकी नेतृत्वको सैनिक गठबन्धन हो। कसका विरुद्ध? चीनका विरुद्ध। त चीनका विरुद्ध सैनिक गठबन्धन गर्ने रणनीति अन्तर्गतको एउटा हिस्साका रूपमा यसलाई लिने हो भने त हामी चाहिँ चीन विरोधी गतिविधिमा सामेल भएको देखिन्छ। त्यसले गर्दा यो एमसीसी परियोजना नेपालका निमित्त दीर्घकालीन रूपमा यसको सार्वभौमसत्ताका हिसाबले, यसको भौगोलिक अखण्डताका हिसाबले र हामी असंलग्न छौँ भन्ने कुराको जुन अहिलेसम्म हामीले प्रमाण दिँदै आएका छौँ त्यसको विपरीत पनि जाने हुनाले यो हाम्रा निमित्त घातक छ भन्ने नै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको चिन्तन हो। तर जसरी यो एमसीसी पास गर्नुपर्छ भनेर गठबन्धनको नेतृत्व गरिराख्नुभएका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीको त खुलेआम रूपमा कुरा आएको छ। प्रचण्डजीको पनि बाहिर मात्रै रहेछ, भित्र त उहाँहरूले मिलेर पत्रै लेखेर 5 महिनाको समय माग्नु भएको रहेछ होइन। अब अहिले एमसीसीका चाहिँ भनौँ न मुख्यालयबाट चाहिँ यो चाहिँ अब एक्सपोज भएको कुरा छ। त्यहाँका चाहिँ नेता, दूतावास सबै सक्रिय छन् एमसीसी पास गर्नको लागि भनेर। भनेपछि जसरी
त्यसरी पनि एमसिसीलाई पास गराएरै छाड्न उहाँहरू लागिराख्नु भएको, अमेरिका लागिराखेको भन्ने बुझौँ हामी अब, कि कसरी बुझ्नु भएको छ? होइन, अमेरिका चाहिँ नेपाललाई 50 करोड डलर खाए खा नखाए घिच भन्ने नेपाली उखान चरितार्थ गर्दै, जस्तो आज मात्रै मैले पत्रिकामा पढेँ, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले चाहिँ अब नेपालका नेताहरूले, खास गरी माधव कुमार नेपाल र प्रचण्डले यसमा चाहिँ संशोधन हुनुपर्छ भनेर कुरा उठाइरहनु भएको छ। तर अमेरिकी सहायक विदेश मन्त्रीले चाहिँ संशोधन पनि हुँदैन, अब म्याद थप पनि हुँदैन, र बेला बेलामा नेपालका नेताहरूले चाहिँ नेपालको सार्वभौमसत्ता के हुन्छ, नेपालको प्राकृतिक सम्पत्तिमाथिको हकमाथि यसले कस्तो असर गर्न सक्छ, यस्ता कुराहरूमा चाहिँ स्पष्टीकरण दिनु पर्यो अमेरिकाले भन्ने कुरा पनि आएको छ नि त। हजुर। र त्यो सन्दर्भमा समेत अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले चाहिँ स्पष्टीकरण पनि हुँदैन, जे छ यथावत रूपमा त्यो पास हुनुपर्छ भनेर दबाब दिएको, फोन गरेर दबाब दिएको 3टा नेतालाई, सत्तारूढ गठबन्धनका 3 वरिष्ठ नेताहरू, त्यो कुरा त बाहिर आइसक्यो। यो त सिधा अमेरिकाको दादागिरी भएन र अमेरिकाको चाहिँ के भने, अमेरिका यसबाट पनि एउटा हामीले शङ्का गर्नुपर्ने अवस्था के छ भनेदेखि, किन 50 करोड डलर चाहिँ जसरी पनि नेपालले लिनुपर्छ भनेर नेपाललाई बाध्य पार्न चाहिँ किन अमेरिका लागेको छ भन्ने यो विषयले नै पनि यो चाहिँ शङ्कास्पद हो, यो नेपालका निमित्त घातक हुन सक्छ, यसले चाहिँ नेपाललाई अप्ठ्यारोमा पार्न सक्छ, यो नेपाल र चीनको सम्बन्ध यसबाट बिग्रिन सक्छ भन्ने कुरालाई शङ्का गर्ने आधारहरू प्रशस्त मात्रामा दिएको छ। र यसले चाहिँ अमेरिका चाहिँ कुनै पनि हालतमा एमसिसी नेपालको संसदबाट पारित गराएर नेपालको भूमि मार्फत चीन विरोधी गतिविधि अथवा चीनलाई अप्ठ्यारोमा पार्ने खालका गतिविधि गर्नका निमित्त कृत सङ्कल्प छ, दत्तचित्त भएर लागेको छ, कुनै पनि हालतमा गराएरै छाड्छु भनेर लागेको छ भन्ने कुरा देखियो। हजुर। जुन कुरो चाहिँ उनीहरूको त्यो किसिमको मानसिकता नै हाम्रा निमित्त शङ्कास्पद छ र यो घातक छ भन्ने कुरालाई पुष्टि गर्न अरू कुनै प्रमाण खोज्नुपर्छ जस्तो मलाई लाग्छ। सर, यसैमा एउटा चाहिँ के जोडौँ भने, तपाईँ र म आज कुराकानी गर्दाखेरि 13 फेब्रुअरी 2022मा छौँ। उहाँहरूले एमसिसीले दिएको डेडलाइन सम्झिने हो भनेदेखि त्यो चाहिँ 28 फेब्रुअरी 2022 भनेपछि ठ्याक्कै 15 दिनको समय छ। यो 15 दिनमा नेपालले, अर्थात् भनौँ न नेपालको तर्फबाट सत्तारूढ गठबन्धनले अर्थात् संसदमा प्रतिनिधित्व गर्ने अरू राजनीतिक पार्टीले एमसिसी पास गर्छन्, नगरेको खण्डमा अब अमेरिकाले जसरी, अर्थात् एमसिसीले भनौँ जसरी बोलिराखेको छ, हामी चाहिँ यसलाई भनौँ न 28 नै अन्तिम हो भन्ने हिसाबले उहाँहरू बोलिराख्नु भएको छ नि, भनेपछि यो 15 दिन हाम्रो लागि अत्यन्त प्रतिकूल, अत्यन्त चाहिँ एउटा सङ्कटपूर्ण सकसपूर्ण समय हो कि अब यो पासै हुने हो भन्ने हिसाबले? पहिले पनि एकपटक अमेरिकाले चाहिँ अब समय हामी थप्दैनौँ, यसैभित्र हुनुपर्छ भन्ने कुरा गरेको हो, त्यो थपियो। र अहिले चाहिँ 28 फेब्रुअरीको जुन डेडलाइन छ त्यो पनि थपिन सक्छ भन्न चाहिँ सकिन्छ होइन। तर अहिले चाहिँ के भने अमेरिकी सहायक विदेश मन्त्रीले यो कुनै हालतमा थपिँदैन समय भनेको सन्दर्भमा तपाईँले चाहिँ भन्नुभयो अब आजको दिनदेखि 15 दिनसम्म नेपालका निमित्त ती दिनहरू चाहिँ कति अब कष्टपूर्ण हुन्छन् भन्ने कुरा तपाईँले भन्नुभयो। र यो चाहिँ के भने सत्तारूढ दलहरूका बिचमा काङ्ग्रेस एकातिर अनि माओवादी र समाजवादी, एकीकृत समाजवादी अर्कोतिर, दुईवटा एकातिर अनि अर्को काङ्ग्रेस एकातिर भनेर दुईवटा समूहमा विभाजित भएको, एक थरीले चाहिँ संशोधन गरेर मात्रै जानुपर्ने, अर्को थरीले यथावत रूपमा जानुपर्ने जुन भन्ने कुरा आइरहेको छ। अब यो चाहिँ जनतालाई देखाउनुको निमित्त मात्रै गरिएको हो भने अब हेर्नुहोस्, किनभने बहुमतको सरकार छ, अब त्यो स्वतः पास हुन्छ पेस हुने बित्तिकै होइन। साँच्चै नै अब विद्वानहरूले, अरू प्रतिपक्षी दलका नेताहरूले, सडकमा आन्दोलन गरिरहेका चाहिँ अभियन्ताहरूले उठाएका कुरालाई लिएर ती कुरामा रहेको गम्भीरतालाई विचार गरेर सरकारले ध्यान दिने हो भनेदेखि त एमसिसी घातक छ। एउटा घातक भन्ने कुरो त संसदबाट यसलाई पारित गर्नु नै घातक हो, किनभने त्यसले चाहिँ नेपालको संविधानलाई निरस्त गरिदिन्छ होइन। अब त्यो कुरालाई चाहिँ मन्त्री परिषदबाट पारित गर्ने अथवा अर्थ मन्त्रालयबाट पारित गर्ने अथवा त्यो ऊर्जा मन्त्रालयबाट मात्रै चाहिँ पारित गर्ने कुरातिर जान सक्यो भने नेपालको चाहिँ संविधानको उच्चता त कायम भयो। त्यति बेला हामीले भोलि क्वेसन उठाउन सक्छौँ, त्यसलाई नियन्त्रण गर्न सक्छौँ। तर के भने उल्टो नेपालको संविधानलाई नै थिचोमिचो गरेर अनि एमसिसीबाट चाहिँ हामी सञ्चालित हुनुपर्ने जुन किसिमको प्रावधान राखेको कुरा बाहिर चर्चामा आएको छ, यो कुरा चाहिँ अब घातक छ।
र तपाईँले भन्नुभयो जस्तै यी 15 दिन त के भने सरकारले र प्रतिपक्षी दलले चाह्यो भने 15 घन्टामै सकिन्छ। यहाँ चाहिँ 15 दिन कुर्नै पर्दैन। के त अब चाहिँ संशोधन गरेर पास गर्ने भनेपछि नि सिद्धियो। अमेरिकाले संशोधन गर्न चाहन्छ, डेडलाइनमा पास भयो। अमेरिकाले संशोधन चाहँदैन र चाहिँ त्यो समय पनि थप्दैन भने सिद्धियो त, स्वतः सिद्धि हो। यसमा चाहिँ 50 करोड डलरका निमित्त एउटा सार्वभौम सत्ता सम्पन्न र स्वाधीन राष्ट्रले यसरी रोकराई गर्नुपर्ने, यस्तो दबावमा बस्नुपर्ने, थिचोमिचो सहनुपर्ने कारण के हो, यो कुरा पनि नेपाली जनता जान्न चाहन्छ कि होइन। एकदमै नेताहरूलाई त सकस छ नि त। अब तपाईँले देखिराख्नु भएको छ जुन बेचैनी देखिराखिएको छ, उहाँहरू त ठुलो प्रेसरमा दबावमा भए जस्तो त लागिराखेको छ नि, होइन र? होइन। अब जस्तो केपी शर्मा ओली जो चाहिँ अहिले प्रमुख प्रतिपक्षको भूमिकामा हुनुहुन्छ, उहाँले पनि सिधै एमसिसी नो भन्न सक्ने अवस्था कतै न कतै देखिराखेको छैन। महन्त ठाकुर जस्तो एउटा तराईको एउटा चाहिँ जो चाहिँ अहिले कोलिसनमा पनि हुन्न, उहाँलेसम्म चाहिँ एमसिसी ठिक छ, यसमा विवाद गर्न चाहिँ तुक छैन भनेर उहाँले त एमसिसी पास गर्नुपर्छ भनेर एउटा चाहिँ निर्णय गराइसकेको अवस्था छ। नेताहरूलाई त एउटा ठुलो प्रेसर त यसैबाट हामी अनुमान गर्न सक्छौँ नि सर। हेर्नुहोस् है, यो चाहिँ तटस्थ रूपमा नेताहरू बसेर यो कुरा गरेको भए के समस्या हो त नेताहरूको भनेर नेपाली जनताले पनि के अरे नेताहरूप्रति चाहिँ अलिकति सफ्ट कर्नर राखेर सोध्नुपर्ने स्थिति हुन्थ्यो। तर बाहिर चर्चामा के छ, बाहिर हल्ला के छ भनेदेखि चाहिँ केही नेताहरूले निश्चित केही रकमको लाभ गरेका छन् भन्ने, अब त्यो कुनै प्रमाणित सत्य होइन फेरि, तर के भने जुन ढङ्गले नेताहरू लागिरहेका छन् नि, त्यसरी लाग्नुपर्ने चाहिँ 50 करोड डलर चाहिँ राष्ट्रका निमित्त घातक छ भन्ने जान्दा जान्दै, यसले नेपाल र चीनको द्विपक्षीय सम्बन्धलाई बिगार्छ भन्ने जान्दा जान्दै भोलि चाहिँ नेपालमाथि चीनले चाहिँ सैनिक हस्तक्षेप गर्न सक्छ भन्ने कुरा चाहिँ बाहिर चर्चामा आइरहेको सन्दर्भमा समेत सम्पूर्ण कुरालाई पन्छाएर एमसिसी जसरी पनि पास गर्नुपर्छ, कुनै हालतमा पास गर्नुपर्छ, यही सदनबाट पास हुनुपर्छ, अब आउने आगामी जुन आम निर्वाचन हुन्छ त्यसबाट बनेको चाहिँ सरकारले गर्छ भन्ने कुरा पनि नमानेर आजको आजै अहिलेको अहिल्यै गरिहाल्नुपर्छ भन्ने किसिमको जुन तत्परता देखाइँदैछ, यसले चाहिँ अब नेताहरूको व्यक्तिगत स्वार्थमा चाहिँ आघात पुग्ने र राजनीतिक भविष्य अन्यलमा पर्ने, अप्ठ्यारोमा पर्ने यी कुराहरू चाहिँ हामीले आशंका गर्ने ठाउँ छ। र चाहिँ आशंका मात्रै होइन, अब यो जुन जबरजस्ती गर्न खोजिँदैछ, यो जबरजस्तीले नेताहरूले चाहिँ आफ्नो स्वार्थलाई तिलाञ्जली दिनुको सट्टामा आफ्नो स्वार्थको बचाउ कसरी गर्ने त्यसका निम्ति एमसिसी परियोजनालाई प्रयोग गर्न खोजेको लाग्छ हामीलाई चाहिँ। नेपालजी, अब यसैमा म चाहिँ के पनि तपाईँबाट चाहिँ उत्तर चाहन्छु भनेदेखि, खास गरिकन अब यहाँले भने जस्तो अमेरिका कुनै पनि बाहनामा जसरी पनि यो 50 करोड अमेरिकन डलरको एउटा भनौँ न प्याकेजलाई अगाडि सारेर नेपालमा छिर्न चाहन्छ। तपाईँको भाषामा भन्ने हो भने खा नखाए गिजको शैलीमा, होइन? अब अमेरिका र भारतको एक किसिमको उहाँहरूको चाहिँ एउटा सहमति जस्तो पनि देखिन्छ। उहाँहरूको दुबईको चाहिँ एउटा साझा एउटा चाहिँ शत्रुको रूपमा आइरहेको अर्थात् प्रतिस्पर्धीको रूपमा आइरहेको अर्को महाशक्ति चीन जो छ हाम्रो उत्तरी छिमेकी, उहाँलाई रोक्नको लागि उहाँहरू दुवैजना मिलेर चाहिँ यो ट्याक्टिक्सलाई युज गरेको हुनसक्छ भन्ने तपाईँको बुझाइ पनि हुनसक्ला। अब यो हुँदैखेरि अब एमसिसी चाहिँ भनौँ न, एमसिसीको नाममा अमेरिका नेपाल आउँदाखेरि भारतको त्यसमा मौन सहमति रहँदाखेरि चीनलाई त त्यसले त गाह्रो बनाउँछ। भोलि चिनिया सेना चाहिँ नेपाल आउन सक्ने अवस्था तपाईँले देख्नु भएको छ भने सरकारले एमसिसी पारित गर्ने हो भने अमेरिका र इन्डियाले चाहिँ नेपालको भूमि प्रयोग गरेर चीन विरोधी गतिविधि गर्ने, त्यो चीन विरोधी गतिविधि भनेको तिब्बतलाई अस्थिर बनाउने र त्यहाँ समेत टेकेर चाहिँ मुख्य भूमि चीनमा चाहिँ उपद्रव मचाउने यो कुरा हो। र त्यसको निमित्त नेपाल किन सहायक बन्छ, म तपाईँलाई प्रहार गर्दैछु भन्ने कुरा तपाईँले थाहा पाउनु हो भने तपाईँले आफ्नो बचाउको निमित्त 2-4 जना साथीभाइ जम्मा गर्नु वा कुनै हतियार लिएर बस्नु, त्यसलाई अन्यथा भन्न मिल्दैन। किनभने तपाईँले आफ्नो जीवनको रक्षाका निमित्त त्यो काम गर्दै हुनुहुन्छ। मारोस् भन्नुहुन्छ भने त बेग्लै कुरा, तर यो त व्यक्तिगत एउटा व्यक्तिको जीवनको कुरा होइन, यो त राष्ट्रको कुरा हो। यो राष्ट्रको सार्वभौम सत्ताको कुरा हो, राष्ट्रिय अखण्डताको कुरा हो, राष्ट्रको नीति असंलग्न नीति परराष्ट्र नीति अपनाउने नेपालले अनि चीन विरुद्ध जानको निमित्त अमेरिका र चाहिँ इन्डियाको हात ठ्याक्कै चीन विरुद्धै जानको लागि नै भन्ने हिसाबले बुझ्ने यसलाई 100% यो त। यद्यपि तपाईँले भनेको कुरामा म यद्यपि शब्द म थप्छु, यद्यपि भोलि यहाँ चाहिँ एमसिसी पारित भइसकेपछि
अमेरिकाको उपस्थिति भइसकेपछि चाहिँ त्यो शक्ति इन्डिया विरुद्ध पनि प्रयोग हुन्छ भन्ने कुरा चाहिँ इन्डियाले नबुझ्नु अब उसको चाहिँ अब अदूरदर्शिता हो। त्यद्यपि अहिले उसले चाहिँ चीनलाई कमजोर गर्न पाइयो भने म चाहिँ चीनभन्दा शक्तिशाली बन्छु दक्षिण एसियामा, अमेरिकाको चक्करमा जान सक्ने देशका रूपमा शक्तिका रूपमा म अगाडि आउँछु भन्ने सोच इन्डियाको हुनसक्छ। तर अमेरिकाले चाहिँ यदि एमसिसी परियोजना चाहिँ नेपालबाट पारित गराउन उसले चाहिँ सफलता प्राप्त गर्यो भने चीनलाई कमजोर बनाउन त सक्ला, तर के पनि त्यो सँगसँगै इन्डिया पनि कमजोर बनाउनको निमित्त अमेरिकाको भूमिका हुन्छ नै। यो कुरा स्वतः सिद्ध छ, यो कुरा चाहिँ प्रष्ट नै छ। किनभने नर्थ इस्टमा अब स्वतन्त्रताका निमित्त लडिरहेका आन्दोलनकारीहरूलाई चाहिँ सहयोग गर्ने कुरा यो चाहिँ प्रकारान्तरले बाहिर आइसकेको छ। र त्यसै गरी मेनल्यान्ड चाहिँ अब इन्डियामा पनि अरू राज्यहरू समेत चाहिँ पृथकतावादको चाहिँ एक किसिमको आवाज उठेको सन्दर्भ पनि बिर्सन सकिँदैन। र एउटा कुरा के भने यो आउन लागेको चाहिँ नेपाल के अरे एमसिसी परियोजनालाई जसरी पनि पारित गराउनुपर्छ भन्ने कुरा चाहिँ विशुद्ध रूपमा चीन विरोधी रणनीति अपनाउने हो। किनभने 50 करोड रुपियाँ खर्च गरेर एउटा चाहिँ आफ्नो शक्ति के अरे समानान्तर हुन लागेको शक्ति राष्ट्रलाई चाहिँ ध्वस्त पार्न सकिन्छ भने 50 करोड अमेरिकी डलर त के उसले भोलि 50 अरब अमेरिकी डलर पनि खर्च गर्छ। तर के भने पैसाका निमित्त हामी मित्रघात गर्ने, चीनलाई कमजोर पार्नको निमित्त हामीले आफ्नो भूमि प्रदान गर्ने, हामी लिस्नु लगाइदिने बाँदरलाई। र यो जुन प्रवृत्ति देखिँदैछ नेपाल सरकारमा यो प्रवृत्ति घातक छ। र चीन विरोधी खेमामा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत यो चाहिँ अस्ट्रेलिया, जापान, इन्डिया, अमेरिका जस्ता मुलुकले चाहिँ चीन विरोधी जुन सैनिक गठबन्धन गरिरहेका छन् त्यो किसिमको त प्रमाणितै भइसकेको छ। एक किसिमको चाहिँ त्यो गठबन्धन नै हो। र यो के भने विशुद्ध रूपमा चीन विरोधी एउटा चाहिँ सैनिक गठबन्धन र त्यो क्रियाकलाप हो। र त्यो क्रियाकलापमा नेपाल चाहिँ सहायक सिद्ध हुन खोजिरहेका छ। हामी अरूका निमित्त आफ्नो काखमा आँची गर्न दिइरहेका छौँ कि यो नै बुझ्न नसक्ने। त्योभन्दा पनि ठुलो कुरो त भोलि देशको अब जसरी यो कुरालाई व्याख्या गरिँदैछ त्यो हिसाबले भन्दाखेरि त भोलि त देशको मैले अघि तपाईँलाई भने नि तपाईँलाई म आक्रमण गर्दैछु भने तपाईँले चाहिँ हतियार लिएर चाहिँ मलाई आक्रमण गर्नुहुन्छ भने त्यो तपाईँको सफलता हो। किनभने आफू पत्नुको निमित्त तपाईँले मलाई सिद्ध्याउनु पर्यो भने भोलि नेपाल चाहिँ चीनलाई सिद्ध्याउनुको निमित्त अमेरिका र इन्डियासँग हात मिलाउँछ भने त्योभन्दा एक कदम अगाडि बढेर चीनले चाहिँ नेपालतिर प्रवेश गर्यो भने नि त्यसलाई कसले रोक्ने, त्यसको जिम्मेवारी कसले लिने, त्यसको दायित्व वहन गर्ने को? हजुर, यो त गम्भीर कुरा हो। यो गम्भीर कुरातर्फ नेपालका नेताहरूको चाहिँ चासो छैन। उनीहरू केवल आफूले एमसिसी परियोजना पारित गर्नको निमित्त लिएको व्यक्तिगत लाभ जुन बाहिर चर्चामा छ त्यसलाई बचाउनको निमित्त होइन भने तमाम बुद्धिजीवी हजुर के अरे विपक्षी दलमा रहेका चाहिँ के अरे सडकमा रहेका र सदनमा समेत रहेका संसदभित्रै रहेका चाहिँ विद्वानहरू धेरैले चाहिँ यो नेपालको निमित्त घातक छ, एमसिसी परियोजना चाहिँ पारित गर्नु हुँदैन भन्ने कुरा आइरहेको छ। त्यति हुँदाहुँदै पनि अब 50 करोड डलरको चाहिँ लेनदेनमा अथवा चाहिँ त्यो कुरा हामी लिँदैनौँ भन्दाखेरि चाहिँ नेपाल र अमेरिकाको सम्बन्ध बिग्रिन्छ। 50 करोड डलरमा चाहिँ नेपाल र अमेरिका बिचको दौत्य सम्बन्ध ध्वस्त हुन्छ। यो त ज्यादै केटाकेटीपन हो के यो कुरा गर्नु होइन। तर एउटा कुरा चाहिँ म यहाँलाई स्मरण पनि गराउँ र यसमा उल्लेख पनि गर्न चाहन्छु। जस्तो भारतका नेताहरूसँग अर्थात् भारतसँग नेपाली नेताहरू झुके एउटा ठुल्लाई जस्तो व्यवहार भयो, उनीहरूले जे भने त्यही गरे भन्ने कुरा यहाँले पनि बारम्बार उठाउँदै आउनुभएको। अहिले अमेरिकाको प्रसङ्गमा त झन् त्यो त खुल्ला रूपमै देखियो नि। अब मिडियाबाजीहरू हेर्नुहोस् होइन अहिलेको हिसाबले भनेपछि त हाम्रो एउटा सार्वभौम राष्ट्रको जुन एउटा पहिचान छ त्यो चाहिँ एउटा भनौँ न आइडेन्टिटी छ त्यो माथि पनि गम्भीर चाहिँ एउटा यो त के भन्ने यसलाई त एउटा ठुलो चाहिँ एउटा तुछारापात जस्तो होइन अर्जुनजी। अब नेपाल चाहिँ असंलग्न परराष्ट्र नीति मान्ने देश हो भन्ने जुन मान्यता थियो नि हजुर, अब त्यो चाहिँ कतिपय नेताहरू भारत परस्त, कतिपय नेताहरू अमेरिका परस्त, कतिपय नेताहरू चीन परस्त, अनि नेपाल परस्त चाहिँ को त भन्दा नेपाली जनता। तर त्यो नेपाली जनता पनि कस्ता छन् भनेदेखि विभिन्न पार्टीमा विभक्त छन्। एमालेका जनता
एमाले जे भन्छ त्यही मान्छन्, काङ्ग्रेसका जनता नेपाली काङ्ग्रेसले जे भन्छ त्यही मान्छन्। अब अहिले चाहिँ समाजवादी एकीकृत समाजवादीका नेताहरूले जे भन्छन् त्यो उनका कार्यकर्ता र जनताले त्यही मान्छन्। अनि यसरी चाहिँ हामी जनताहरू पनि पार्टीमा विभक्त छौँ। हामी केवल नेपाली जनता भएर नेपालको हक, नेपालको हित, नेपालको सार्वभौमसत्ता, नेपालको चाहिँ राष्ट्रियता, नेपालको भौगोलिक अखण्डताका निमित्त हामी जनता चाहिँ तिलो ज्यान दिएर लाग्नुपर्छ भन्ने भन्दा पनि पार्टीको निर्देशन मान्ने भएको हुँदा हाम्रो चाहिँ अब यो जुन राष्ट्रियता र सार्वभौमसत्ता भन्ने कुरा हो, यो चाहिँ कागजी र चाहिँ निबन्ध लेखनको विषय शीर्षकका रूपमा चाहिँ सीमित हुन गइरहेको देखिएको छ कि। सर, यसैमा एउटा कुरा चाहिँ के जोडौँ भनेदेखि खास गरिकन अब जस्तो एमसिसीलाई संसदमा टेबल गर्ने पनि तयारीहरू पनि सुनिराखेका छौँ। नेपालमा त के हुँदैछ अघिल्लो भनौँ न अघिल्लो समयमा भन्ने कुरा नै चाहिँ हामी आकलन गर्न सक्दैनौँ। आजकै प्रसङ्ग हेर्नुहोस् तपाईँ चाहिँ प्रधान न्यायाधीशमाथि महाअभियोग चाहिँ गोप्य रूपमा दर्ता भइसकेको छ, त्यो कुरा आइसकेको अवस्था छ। सभामुखको चाहिँ राजीनामा महाअभियोगको कुरा पनि उतापट्टि चर्चामा छ। हुँदाहुँदै एमसिसी संसदमा टेबल गर्ने कुरा पनि छ क्या। अब यो चाहिँ तपाईँको चाहिँ चाँडै 2-3 दिनभित्रमै त्यो हुने पनि आशंका गरिँदैछ। संसदमा टेबल भयो भने यो पास हुन्छ? यो त अनिश्चित कुरा हो, तर के भने टेबल नै गर्न हुँदैन भन्ने कुरा पनि अतिवाद हो कि। टेबल गरेर त्यहाँ चाहिँ व्यापक रूपमा छलफल हुनु पर्यो। अनि अहिले चाहिँ संशोधन गरेपछि मात्रै पारित गरिन्छ भनेर एकीकृत समाजवादीले भनिराखेको छ, अनि माओवादीले भनिराखेको छ। सत्तारूढ दलहरूले, गठबन्धनमा रहेका चाहिँ 2टा दलहरूले त यसलाई संशोधन गरेर मात्रै पारित गरिन्छ, हुबहु पारित हुनु हुँदैन भनिरहेका छन्। त त्यति बेला कुन कुन मुद्दामा चाहिँ संशोधन गर्नुपर्ने भन्ने कुरा त यो टेबल गरिसकेपछिको छलफलमा नै आउँछ। अनि चाहिँ नेपाली जनताले पनि थाहा पाउँछन्, नेपालको प्रेसले पनि थाहा पाउँछ। अनि त्यस पछाडि संशोधन नगरिकन नहुने रहेछ भने त गठबन्धनभित्रका 2टा दलले नमान्दै नेपाली काङ्ग्रेस एक्लैले त पारित गर्न सक्दैन नि। त्यसै कारणले यसको स्पष्टताका निमित्त पनि टेबल गर्नु त आपत्तिजनक कुरा हो जस्तो मलाई लाग्दैन संसदमा। हजुर, अब त्यही त, अब संसदमा टेबल, त्यो पछि बहस र यसको चाहिँ सबै कुरा जनताले थाहा पाउन् भन्ने कुरा तपाईँको। हजुर, अब लगभग म अन्त्यतिर पनि छु। जुन एमसिसी सँगसँगै नेपाल, चीन र भारतको एउटा हामी आपसी छिमेकी राष्ट्रहरू र सदैवदेखिको एक किसिमको सम्बन्ध छ। त्यसमा चाहिँ चीनको प्रवेश, भनौँ न अमेरिकाको प्रवेश एमसिसीको बाटोबाट भएपछि यो सम्बन्धमा दरार, अर्थात् यो सम्बन्ध यस्तै रहँदैन भन्ने कुरामा तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ? निश्चित रूपमा। जुन दिन तपाईँले चाहिँ एमसिसीको टेबल गर्ने कुरा भन्नुभयो नि, टेबल गरेकै दिन नै त्यसको सङ्केत त देखिहाल्छ। अब पारितै भयो भनेदेखि त अब त्यसले पार्ने आघातका विषयमा त अब नेपाल चीन सम्बन्ध कति कमजोर अवस्थामा पुग्छ भन्ने कुराको हामी आकलनै गर्न सक्दैनौँ। हुनसक्छ चिनिया सेना नेपाल प्रवेश गर्ने सम्भावना प्रबल छ यदि घोषित रूपमा नै अमेरिका र इन्डियाको रणनीतिमा नेपाल चाहिँ साथ लागेर जाने निश्चित भइसकेपछि अनि चीनले आफ्नो बचावको निमित्त के गर्नुपर्छ त उसले गर्छ। जुन शक्ति अमेरिकाको टक्करमा छ उसले इन्डियालाई गन्दैन, उसले हामी जतिसुकै स्वाभिमानी, जतिसुकै सार्वभौमसत्ता सम्पन्न मुलुकका जनता भन्दै पनि जब हामी चाहिँ सुतिराखेको बाघलाई उसको जुङ्गा उखेल्न जान्छौँ भने बाघले चाहिँ उठेर झम्टा हान्छ भने त्यो गल्ती चाहिँ जुङ्गा उखेल्न जानेको हो कि बाघको? होइन, त्यो त भयो सर, तर यसको अल्टिमेट त्यो जिम्मेवारी चाहिँ कसले लिन पर्ला त? चीनको जुन सेना नेपालमा छिर्ला, अर्थात् चीनको अरू पक्षबाट एग्रेसिभ रूपमा चीन आउला नेपालमा, भोलि अमेरिका अर्थात् एमसिसी आएपछि त्यो खालको वातावरण भयो भने त्यसको जिम्मेवारी कसले लिनुपर्छ त? त्यो संसदबाट जसले पारित गर्छ उनीहरूले लिनुपर्छ, अरूले त लिने कुरै छैन। हुन्छ सर, अमूल्य समय दिनुभयो। यहाँको गहन विचार विश्लेषणका लागि म संयोजक नेपालज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि एउटा गम्भीर विषयमा फेरि कुरा गर्ने मैले मौका पाएँ, यसका निमित्त म तपाईँप्रति आभारी छु।